सचिवले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा नियुक्त गर्ने बाहेक मन्त्रालय र मार्फतका कर्मचारीहरूको सर्वा प्रतिस्थापन लगायतका प्रशासनिक कार्यहरू मन्त्रालयको प्रशासनिक नेतृत्वबाट हुने गर्छ र कानुन बमोजिम कतिपय सर्वाहरू मन्त्री स्तरबाट पनि हुने गरेका छन्। अहिले एउटा विषय उठिराखेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सर्व भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सर्वा दिएको। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभएको सर्वा र खटनपटन अनुसार भएको। गृह मन्त्रालयमा मूलभूत रूपले यहाँलाई जानकारी भएकै विषय हो। गृह मन्त्रालयका प्रमुख विभागहरूमध्ये राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग एउटा छ, अर्को कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग छ, अर्को अध्यागमन विभाग छ, अर्को कारागार व्यवस्थापन विभाग छ र अर्को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यसका साथसाथै दुईटा सुरक्षासँग सम्बन्धित सङ्गठन छन्, नेपाल प्रहरीको सङ्गठन र सशस्त्र नेपाल सशस्त्र प्रहरी बल नेपालको सङ्गठन। यी गृह मन्त्रालय अन्तर्गतका विभाग र सङ्गठनहरू हुन् भने 77वटै जिल्ला प्रशासन कार्यालयहरू छन्। सहसचिव तीर्थराज भट्टराई माथि उल्लेखित गरिएका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा, कसुरजन्य व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिसक्नु भएको थियो म आउनुभन्दा पहिला नै। र म आउनुभन्दा पहिला नै मोरङ, महोत्तरी, गोर्खा जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा पनि उहाँले काम गरिसक्नु भएको थियो। यसपूर्व काम गरिसक्नु भएको मैले यहाँलाई जानकारी गराइसकेँ महत्त्वपूर्ण विभागहरू। त्यसैले अहिले जुन मानौँ कि मैले नै उहाँलाई कुनै अर्को ठाउँबाट लिएर त्यो ठाउँमा खटाएको भनेको होइन। उहाँ 2077 साल 3 महिना 19 गतेदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। उहाँ सबैभन्दा पहिला 77 सालमा जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 77/11/14 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जानुभयो प्रमुख जिल्ला अधिकारी भएर। त्यो बेला पनि रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 78 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक भएर जानुभयो। त्यो बेला माननीय बालकृष्ण खाँडजी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री। त्यसपछि लगत्तै उहाँ फेरि गृह मन्त्रालयमा फर्केर आउनुभयो, जुन बेला माननीय आदरणीय नेता पुष्पकमल दाहालजीले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो र माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदासम्म उहाँ गृह मन्त्रालयमै सहसचिव भएर बस्नुभयो। त्यसपछि केही समयका लागि उहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडामा सर्वा भएर जानुभएको रहेछ। सामान्य प्रशासन मन्त्रालयबाट सर्वा हुनुभयो र त्यसपछि फेरि उहाँ 2080 साल 4 महिना 80 साल साउनको 3 गते फेरि गृह मन्त्रालयमा नै सर्वा भएर आउनुभयो र उहाँ गृह मन्त्रालयमा सर्वा भएर आउँदा माननीय रवि लामिछानेजी गृहमन्त्री। त्यसपछि माननीय रवि लामिछानेजी नै गृहमन्त्री भएको बेलामा उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक। र मैले अघि नै निवेदन गरिसकेँ, उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भएकै बेला
मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा काम गरिराखेको सहसचिवजीलाई पशुजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकमा सर्व गरेर उहाँलाई अध्यागमन कार्यालयमा सर्व गरे। त्यसो भए हुनाले उहाँ निरन्तर 77 सालदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। अत्यन्त महत्त्वपूर्ण विभागहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भइसक्नु भएको छ, पशुजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भइसक्नु भएको छ र त्यति महत्त्वपूर्ण विभागहरूमा महानिर्देशक भएर काम गरिसकेका मानिस कार्यालयको प्रमुख भएर जानुभएको। यो विषयलाई मान यसरी प्रस्तुत गर्ने प्रयत्न भएको छ कि मैले उहाँलाई कुनै ठाउँबाट लिएर आएँ, अचानक त्यो ठाउँमा सर्व गरेँ भन्ने होइन। मैले यो फेरि यहाँलाई आग्रह गरेँ। कसरी यो सम्भव होला? मैले यो दोषारोपण गरेको होइन र मैले आग्रह पूर्वाग्रह राखेको पनि छैन। मैले अघि नै निवेदन गरिसकेँ। मैले नाम भनेको छैन मान्य नेतालाई, मान्य साथीहरू। कतिपय विषयमा विगतमा पनि मान्य गृहमन्त्रीजीहरूको संलग्नताका बारेमा समाचारहरू आएको कुरा मैले भनिसकेँ। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले त संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिरहेका छ। नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन्। कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवजी नियुक्त गर्नु भएको थियो, उहाँले सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेलामा छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भएको पनि दृष्टान्त छैन। अनि मैले कहिले संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ भने मैले कुनै मिडियामा भने, कुनै सामाजिक सञ्जालमा भने, मैले अघि नै सहसचिव तीर्थराजजीका बारेमा कुरा गरिसकेँ। मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सर्व गरेर ल्याएको होइन। मभन्दा पहिला मैले दिएको जिम्मेवारी भन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ। अनि मुख्य सचिव आफैले नियुक्त गरेर छानबिन भइसकेपछि मुद्दै दायर भइसकेको अवस्था के हो? के त्यस बेला अहिलेका जस्ता कुरा उठे? मैले उठाएँ। यति मात्रै आग्रह गर्न चाहन्छु। मैले अघि नै निवेदन गरिसकेँ। पछिल्लो 3 आर्थिक वर्षमा गृह मन्त्रालय अन्तर्गतको 522 वटा जना विरुद्ध अख्तियारमा मुद्दा दायर भयो। अनुसन्धान गर्ने अन्य निकायहरूबाट पनि यो संख्या हेर्यो भने झन् थप बढी हुन्छ। अर्को एउटा कुरा आएको छ, अदालतबाट सफाई पाइसकेको व्यक्तिलाई जिम्मेवारी दिने नदिने कुरा। म के आग्रह गर्न चाहन्छु भने एकचोटि सफाई पाइसकेको मानिसलाई जिम्मेवारी दिनुपर्छ भनेर कानुनले भनेको छ। जिम्मेवारी नदिकन राख्न पाइँदैन भनिन्छ कानुनले। र अर्को एउटा कुरा भन्नु, आफूमा पर्दा सबै कुरा बिर्सिने, अर्कोमा पर्दा पूर्वाग्रहपूर्वक दोषारोपण गरि नै हाल्ने पद्धतिको पनि विकास गर्नु। एकजना, फेरि म नाम भन्न चाहन्छु, तपाईँहरूले सबैले थाहा पाउन सक्नुहुन्छ, सफाई पाएको 7 दिनमा देशको सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको सचिव हुनुभएको छ। आवश्यकता पर्यो भने माननीय मन्त्रीजीको नाम लिनु पर्ला। सफाई पाएको 7 दिन हो। त्यसकारण मैले प्रारम्भमा निवेदन गरेँ, यो पूर्वाग्रह भयो है, आग्रह भयो है।
आदरणीय साथीहरू, भ्रष्टाचार लगायत अन्य अख्तियार दुरुपयोगसँग सम्बन्धित विषयहरूमा अनुसन्धान र अभियोजनका लागि विशिष्टकृत संवैधानिक निकायका रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ र सोही आयोगले नै हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय माथिको उजुरीमा छानबिन गरिराखेको छ। मैले यो निवेदन गरिसकेँ। छानबिन नसकिँदासम्म आधार र प्रमाण बिना विभिन्न खालका अफवाह फैलाउने, नियोजित रूपले चरित्र हत्या गर्ने, बदनाम गर्ने र छानबिनलाई नै प्रभावित गर्न खोज्ने खालका क्रियाकलापहरू भत्सनायोग्य हुन्छन् भनेर मैले भन्नुपर्छ। उजुरीको छानबिन सम्मानित आयोगबाट भइराखेको छानबिनमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग रहन्छ। म यति निवेदन गर्न चाहन्छु। आदरणीय हुँदै नभएको, गर्दै नगरेको काम जबरजस्ती तैँले गरिस्, यसले गरिहाल्यो भनेर जुन ढङ्गले चाहिँ त आरोपित गरिने, जुन ढङ्गले चाहिँ त प्रचार प्रसार गरिने काम भएको छ, जुन ढङ्गले सम्मानित सदन र बाहिरभित्र कुरा उठाइँदैछ, यसले नै देखिँदैछ। मेरो त्यति आयो। आज नै हाम्रो महामन्त्री गगन थापाज्यूले चाहिँ गृहमन्त्रीज्यूले राजीनामा दिएर अनुसन्धानलाई सहयोग गर्नु चाहिँ वाञ्छनीय हुन्छ भनेर धरानमा बोल्नु भएको छ। यहाँले नैतिकताको आधारमा महामन्त्रीज्यूले चाहिँ यहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ के गर्नुहुन्छ? मैले अघि नै निवेदन गरिसकेँ, मैले फेरिस्त पनि सुनाइसकेँ। अब मैले एउटा कुरा निवेदन गर्छु। एकजना राष्ट्रिय सेवा कर्मचारीका माथि अख्तियारले अनुसन्धान गर्दा सम्बन्धित विभागको विभागीय मन्त्री अथवा मन्त्रीले राजीनामा गर्ने हो भने 1 वर्षमा यो देशमा कति मन्त्री चाहिन्छ? मैले अघि नै निवेदन गरेँ, कति हजारको कुरा। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यो स्थिति ठिक हो, यसका बारेमा पनि तपाईँहरूले नै जवाब खोजिदिनु भयो भने मेरा प्रति न्याय हो। गृहमन्त्रीज्यू, मेरो एउटा जिज्ञासा, प्रधानमन्त्रीले जवाब दिनुपर्ने, गृहमन्त्रीले राजीनामा दिनुपर्ने भनेर विपक्षले आफ्नो अडान दोहोऱ्याइरहेको छ। यो भनिरहँदाखेरि तपाईँ चाहिँ म संलग्न छैन भनेर स्पष्टीकरण दिइरहनु भएको छ। यसको हल चाहिँ के हुनसक्छ? तपाईँ संसद अवरुद्ध छ। मैले अघि नै निवेदन गरिहालेँ नि, हामी कुन स्थिति बसाल्यौँ। आजका दिनमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक सक्षम निकायले कतिजना राष्ट्रिय सेवकका माथि अनुसन्धान गरिराखेका छ? अनि ती सबै मन्त्रीले राजीनामा दिनुपर्ने हो अथवा कुनै ठाउँमा कुरा उठ्यो, सामाजिक सञ्जालमा उठ्ला, सञ्चार माध्यममा उठ्ला, कहीँनिर कुरा उठेर आरोपित हुने हो। त्यसकारण यो स्थिति नबसालौँ भन्ने मेरो निवेदन।